दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी सधैँझै उपस्थित भइसकेका छौँ। आज पनि हामीसँग स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधानका उपायहरू रहेका छन्, केही जनचेतनामूलक सामग्रीहरू रहेका छन्। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्य भई निर्माण भइरहेको यो कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न चेतनामूलक सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ दैनिक रूपमा। त्यसका लागि विज्ञहरूसँग कुराकानी गर्ने गर्छौँ, विशेष रिपोर्टहरू प्रस्तुत गर्ने गर्छौँ अनि कसैका अनुभव पनि प्रस्तुत गर्छौँ जुन अरूका लागि प्रेरणादायी बन्न सक्छन् भने। दर्शकवृन्द, समृद्ध नेपाल सुखी नेपाली हामीले भन्दै आएको कुरा, समृद्धि कतिखेर आउँछ? त्यतिखेर जतिखेर हरेक मानिस स्वस्थ हुन्छ। त्यसै भएर स्वास्थ्यको अधिकारलाई मौलिक हकमै व्यवस्था गरिएको छ नेपालको संविधानमा। हो, यस कारणले पनि हामीले यो कार्यक्रममा स्वास्थ्यका विभिन्न पाटाहरूमा चर्चा गर्ने गरेका छौँ। तपाईँ हाम्रो जीवनमा आइपर्ने, दैनिक जीवनमा आइपर्ने स्वास्थ्य सम्बन्धी समस्याका समाधान हामी यहाँ खोज्ने गर्छौँ। यो कार्यक्रम यहाँले एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीबाट दैनिक रूपमा फरक फरक समयमा हेर्दै आउनुभएको छ र सामाजिक सञ्जालहरूमा पनि हामीले यो कार्यक्रम राख्ने गरेका छौँ। आउनुहोस् आजका विषयतिर लागौँ। दर्शकवृन्द, कोरोना भाइरसको संक्रमण बढेसँगै विभिन्न स्थानीय तहहरूले आफ्नो हिसाबले पहल गरिरहेका छन् यसको नियन्त्रणका लागि, रोकथामका लागि। सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय तहले, तिनै तहहरूले पहल गरिरहेका छन्। तर पनि सङ्क्रमितको सङ्ख्या दर बढ्दै गएको छ, सक्रिय सङ्क्रमित पनि बढ्दै गएका छन्। यो नियन्त्रणको सबैभन्दा राम्रो उपाय भनेको स्थानीय तहलाई नै परिचालन गर्नु हो भन्ने बुझेर सङ्घीय सरकारले विभिन्न स्थानीय तहहरूमा बजेटहरू पनि पठाउन थालिसकेको छ र त्यो अनुसारका तयारी गरिरहेको छ। त्यसै क्रममा 649वटा स्थानीय तहमा 5 बेडको अस्पताल बनाउनका लागि बजेट पठाइसकिएको छ। यो विषयमा आज हामी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। त्यसै गरी हामीले आज कार्यक्रममा समेट्ने अर्को एउटा विषय रहेको छ बाथरोग। मांसपेशीहरू, हड्डीहरू दुख्ने लगायतका, नसा दुख्ने लगायतका विभिन्न समस्या हुने गर्छन् बाथरोगमा। बाथरोगले पछि शरीरका मुटु, कलेजो, फोक्सो जस्ता अङ्गहरूलाई असर गर्छ भन्ने गरिएको छ। बाथरोग के हो, यसबाट कसरी बच्ने, यो विषयमा पनि आज हामी चर्चा गर्छौँ। किनभने चिसो मौसममा बाथको समस्या धेरै बढ्छ पनि भन्ने गर्छन् विज्ञहरू। अहिले यो आवश्यक पनि छ। त्यसै गरी आज हामी कार्यक्रममा एकजना कोरोना सङ्क्रमितको आइसोलेसन अनुभव पनि प्रस्तुत गर्नेछौँ, जुन अनुभव धेरैका लागि प्रेरणाको स्रोत बन्न सक्छ। सुरुमा भने नेपाल सरकारको यो एउटा प्रयास सम्बन्धी विशेष रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना उपचारमा प्रयोग हुने आइसियु र भेन्टिलेटर सहित अन्य व्यवस्थापनको लागि देशभर विभिन्न अस्पतालमा आवश्यक रकम पठाएको छ। 649 स्थानीय तहमा 5 बेडको अस्पताल बनाउन बजेट पठाइएको हो। मन्त्रालयले आइसियु र भेन्टिलेटर सहित अन्य व्यवस्थापनको लागि अस्पतालहरूमा बजेट पठाएको छ। कोशी अस्पताल, नारायणी अस्पताल, भरतपुर अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, भेरी अस्पताल र डडेलधुरा अस्पतालमा 5वटा भेन्टिलेटर सहित 15वटा आइसियुको व्यवस्थापनको लागि प्रति अस्पताल 3 करोड रुपियाँ बजेट पठाइएको छ। मन्त्रालयले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 4वटा भेन्टिलेटर र 10वटा आइसियुको लागि 2 करोड रुपियाँ बजेट पठाएको छ। त्रिवी शिक्षण अस्पताललाई 10 भेन्टिलेटर र 14 आइसियुको लागि 5 करोड 75 लाख रुपियाँ बजेट पठाइएको छ भने धुलीखेल अस्पतालमा 5 भेन्टिलेटर र 14 आइसियुको लागि 2 करोड 85 लाख रुपियाँ पठाइएको छ। त्यसै गरी प्रहरी अस्पतालमा भेन्टिलेटर सहित 20 आइसियुको लागि 8 करोड 40 लाख रुपियाँ पठाइएको छ। प्रदेश अन्तर्गत धनकुटा अस्पताल, पाँचथर अस्पताल, सर्लाही अस्पताल, गौर अस्पताल, नुवाकोट अस्पताल, धादिङ अस्पताल, दमौली अस्पताल, कपिलवस्तु अस्पताल, अर्घाखाँची अस्पताल, महाकाली अस्पताल, टिकापुर अस्पताल, कालीकोट अस्पताल र सल्यान अस्पतालमा 4वटा भेन्टिलेटर र 10वटा आइसियुको लागि 2 करोड रुपियाँका दरले 28 करोड रुपियाँ पठाइएको छ। अन्य व्यवस्थापनको लागि जाजरकोट र दैलेख अस्पतालको लागि उपकरण खरिदको लागि 50 लाखका दरले 1 करोड रुपियाँ पठाइएको छ।
यसै गरी शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको लागि कोभिड-19सँग सम्बन्धी उपकरण खरिदको लागि 1 करोड रुपियाँ, राष्ट्रिय अनुसन्धान परिषदलाई अनुसन्धानको लागि 2 करोड रुपियाँ पठाइएको छ। अस्पताल निर्माण भइ नसकेका स्थानीय तहमा 5 बेडको अस्पताल निर्माणको लागि 649 स्थानीय तहमा 10 लाखका दरले 64 करोड 90 लाख रुपियाँ निकासा दिइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 2077 साउन 22 गतेको निर्णयअनुसार कोशी अस्पताल, नारायणी अस्पताल, भरतपुर अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, भेरी अस्पताल र डडेलधुरा अस्पतालमा 5 वटा भेन्टिलेटर सहित हरेक अस्पतालमा 15 वटा आइसियु र हरेक अस्पतालमा 3 करोड रुपियाँको बजेट पठाइएको छ र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 4 वटा भेन्टिलेटर सहित 10 आइसियु बेड गरी 2 करोड रुपियाँ र यसरी 34 भेन्टिलेटर 100 आइसियु को लागि 20 करोड रुपियाँ पठाइएको छ। अर्को 2077 भदौ 21 गते कोभिड कोषको निर्णयबाट त्रिवेणी शिक्षण अस्पताल महाराजगञ्जमा 10 भेन्टिलेटर सहित 14 आइसियु को लागि 5 करोड 75 लाख रुपियाँ पठाइएको छ। धुलीखेल अस्पताल धुलीखेलमा 5 भेन्टिलेटर सहित 14 आइसियु सञ्चालनको लागि 2 करोड 85 लाख पठाइएको छ। नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा 20 भेन्टिलेटर सहित आइसियु भनेको 20 वटा आइसियु भेन्टिलेटर सहित र अन्य व्यवस्थापनको लागि भनेर 8 करोड 40 लाख रुपियाँ पठाइएको छ। यसका साथै प्रदेशहरूमा धनकुटा अस्पताल, 5 थर अस्पताल, सर्लाही गौर अस्पताल, नुवाकोट अस्पताल, धादिङ अस्पताल, दमौली अस्पताल, कपिलवस्तु अस्पताल, अर्घाखाँची अस्पताल, महाकाली अस्पताल, टिकापुर अस्पताल, कालीकोट अस्पताल र सल्यान अस्पतालमा हरेक अस्पतालमा 4 वटा भेन्टिलेटर, 10 वटा आइसियु 2-2 करोडको दरले जम्मा 28 करोड रुपियाँ पठाइएको छ। 52 वटा भेन्टिलेटर र 130 आइसियुका लागि। जाजरकोट चौरजारी अस्पताल र दैलेख अस्पताललाई स्वास्थ्य उपकरण खरिद तथा ल्याब व्यवस्थापनको लागि प्रति अस्पताल रु 50 लाखको दरले 1 करोड रुपियाँ। शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्र बाँसबारीलाई कोभिड-19सँग सम्बन्धित उपकरण खरिद गर्न 1 करोड। नेपाल स्वास्थ्य अनुसन्धान परिषद काठमाडौँलाई कोभिड-19 तथा अन्य स्वास्थ्य सम्बन्धी विषयमा अनुसन्धान गर्ने प्रयोजनको लागि 2 करोड। हालसम्म अस्पताल स्थापना भइ नसकेका स्थानीय तहहरूमा कम्तीमा 5 बेडको अस्पताल सञ्चालन गर्ने नेपाल सरकारको घोषित नीति कार्यान्वयन गर्नका लागि आवश्यक बेड, उपकरण र जनशक्ति व्यवस्थापन गर्न प्रत्येक स्थानीय तहमा रु 10 लाखको दरले 649 स्थानीय तहमा 64 करोड 90 लाख रुपियाँ निकासा दिइएको छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र
अरूलाई पनि बचाउँ। सङ्क्रमित सङ्ख्या बढेसँगै सबै व्यक्ति चाहिँ हस्पिटलमा राख्न सम्भव पनि हुँदैन र आवश्यकता पनि पर्दैन। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने यदि हाम्रो घर छ अथवा हाम्रो फ्ल्याट छ भने हामी चाहिँ घरमा होम आइसोलेसनमा हामी छुट्टै कोठामा बस्ने वातावरण छ भने हामी चाहिँ होम आइसोलेसनलाई रोज्नुपर्छ। विभिन्न अध्ययनहरू के देखाएका छन् भने होम आइसोलेसनमा बसेको व्यक्तिको शारीरिक अवस्था, मानसिक अवस्था, आत्मबल हरेक कुरा चाहिँ उच्च हुने हुँदाखेरि उनीहरू चाहिँ छिटो चाहिँ निको भएको विभिन्न अध्ययनले चाहिँ प्रमाणित गरिसकेका छन्। हामी चाहिँ छुट्टै कोठामा बस्नु पर्यो, त्यो कोठाबाट बाहिर निस्किनु भएन। हामीले चाहिँ शौचालय सकभर चाहिँ पर्सनल भएको राम्रो। यदि पर्सनल छैन भने पनि हामीले शौचालयलाई साबुन पानी, सर्फ पानीले राम्रोसँग सफा गर्ने, चुकुल ह्यान्डललाई चाहिँ डिटोल पानी अथवा स्पिरिटले चाहिँ सफा गर्ने। अनि त्यसपछि चाहिँ केही समय ड्राई भइसकेपछि मात्रै अरू परिवारहरूले प्रयोग गर्ने, यसरी चाहिँ गर्न सकिन्छ। त्यस्तै होम आइसोलेसनमा बसेको व्यक्तिलाई जस्तो चाहिँ भेन्टिलेसनको पनि आवश्यकता हुन्छ। त्यसले गर्दाखेरि झ्यालहरू चाहिँ राम्रोसँग खोल्ने, सकभर चाहिँ घाम लाग्छ भने त्यो अझ राम्रो हुन्छ। त्यस्तै चाहिँ आफूले प्रयोग गरेका भाँडाकुँडाहरू आफैले माझ्ने र जस्तो चाहिँ टावेलहरू भयो, त्यो रुमालहरू भयो, काइयो भयो, आफ्नो मोबाइल फोन, घडी, आफ्ना जुन सामानहरू हुन्छ ती सामानहरू चाहिँ आफूसँग भएका ती सामानहरूको चाहिँ सेयरिङ चाहिँ नगर्ने, परिवारले सेयरिङ नगर्ने र परिवारसँग हामीले सङ्क्रमित व्यक्तिले कुरा गर्दा पनि कम्तीमा पनि 6 फिटको दूरी कायम गर्ने र दुवै पक्षले चाहिँ मास्क लगाएर चाहिँ छोटो समयसम्म चाहिँ करिब 5 मिनट 10 मिनट चाहिँ कुरा गर्न सकिन्छ। यसरी गऱ्यो भने परिवारमा पनि सङ्क्रमण सर्दैन भने सङ्क्रमित व्यक्तिले पनि आफूलाई चाहिँ एउटा स्वस्थ महसुस गर्ने र आत्मबल चाहिँ बढ्ने हुन्छ। धुम्रपान, मद्यपान, सुर्ती सेवन जस्ता चाहिँ जो इम्युनिटी पावरलाई एकदमै घटाउँछ ती कुराहरू चाहिँ टोटली बन्द गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ अर्को भनेको जस्तो ओडाले, टोल सुधार समितिले, सुरक्षाकर्मीले, स्वास्थ्य केन्द्रहरूले पनि जो होम आइसोलेसनमा बस्नु भएको छ उहाँहरूको चाहिँ निगरानी, अनुगमन पनि गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको स्वास्थ्य कर्मीहरूले उहाँलाई बेला बेलामा फोन गरेर तपाईँले कस्तो छ, के छ भनेर यदि केही लक्षण छ भने त्यो अनुसारको उपचार गर्ने र यदि कडा लक्षण देखियो भने चाहिँ एम्बुलेन्समा हालेर उहाँलाई चाहिँ हस्पिटल लाने त्यो खालको चाहिँ व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, पछिल्लो समयमा शरीरका विभिन्न अङ्गहरू दुख्ने, मांसपेशीहरू दुख्ने, नसा दुख्ने, हड्डी दुख्ने, छाला दुख्ने समस्या बढ्दै गएको छ। यसरी विभिन्न तन्तुहरू दुख्ने रोगलाई बाथरोग भन्ने गरिन्छ। यसै साता बाथरोग सम्बन्धी एउटा दिवस पनि मनाइएको छ। बाथरोग भनेको के हो, यसले कस्तो असर गर्छ, यसबाट कसरी बच्ने, अब हामी कार्यक्रममा एकैछिन यो विशेष सामग्री प्रस्तुत गर्दैछौँ। त्यसको लागि हामीले एकजना विज्ञसँग कुराकानी पनि गरेका छौँ। यो किन पनि संवेदनशील रोग हो भने यसले शरीरका अन्य अङ्गहरू जस्तै मुटु, कलेजो, फोक्सो लगायतका अङ्गहरूलाई पनि असर गर्छ भनेर विज्ञहरू भन्ने गर्छन्। त्यसो भए बाथ रोगबाट कसरी बच्ने, कतै हाम्रा अङ्गहरू कुनै दुख्छन् भने कतै हामीलाई बाथ भइरहेको त छैन, हामीले समयमै उपचार गऱ्यौँ भने मुक्ति पाउन सक्छौँ कि नत्र धेरै ठुलो समस्या भोग्नुपर्छ कि, यो पनि हामीले खोज्नु छ। त्यसैले गर्दा आजको कार्यक्रममा अब हामी एकैछिन बाथ रोग सम्बन्धी यो सामग्री प्रस्तुत गर्दैछौँ। शरीरका हाड जोड्ने मांसपेशी, छाला, नसा दुख्ने समस्या बाथ रोग हो। बाथ रोगको प्रकार 100 भन्दा बढी भएकोले यसले हाड जोड्ने बाहेक मुटु, मृगौला, फोक्सो, टाउको, कलेजो लगायत शरीरको भित्री अङ्गहरूलाई पनि असर गर्ने विशेषज्ञहरूले बताएका छन्। हरेक बाथका आफ्नै लक्षण र प्रकारहरू हुने गर्दछन्। बाथ रोगसँग लड्ने प्रतिरोधात्मक प्रणालीको गडबडीले हुने गर्दछ। बाथ रोगको लागि नयाँ नयाँ औषधि र उपचार पद्धतिहरू आइसकेको विज्ञहरूले बताएका छन्। यो रोगको उपचारपछि 95% निको हुने सम्भावना हुन्छ भने कतिपय 100% नै निको हुने विज्ञहरूको भनाइ छ। बाथ कुनै एक व्यक्ति विशेषलाई मात्र हुने रोग होइन। यो नवजात शिशुदेखि वृद्धावस्थासम्म जुनसुकै उमेरका व्यक्तिलाई जुनसुकै बेला पनि हुन सक्छ। सन्तुलित भोजन र सन्तुलित व्यायामले बाथ रोग लाग्न नदिन सहयोग गर्ने विज्ञहरूको भनाइ छ। बाथ रोग भनेको चाहिँ जोडी तथा तन्तु, मासु अथवा मांसपेशीको दुखाइलाई नै हामी चाहिँ बाथ रोग भन्छौँ। र यो चाहिँ दुईटा क्याटेगोरीमा यसलाई डिभाइड गरिएको छ। यसलाई हामी भन्दा इङ्ग्लिसमा भन्नुपर्दाखेरि इन्फ्लामेटरी र नन इन्फ्लामेटरी। जस्तै बुढ्यौलीपन हुँदै गइसकेपछि हुने बाथ रोग जो निखिँदै जाने समस्याले हुनेलाई चाहिँ हामी चाहिँ डिजेनेरेटिभ आर्थराइटिसको पनि क्याटेगोरी दिन्छौँ। र इन्फ्लामेटरी भनेको चाहिँ यो चाहिँ वयस्कदेखि लिएर बच्चादेखि लिएर वयस्क बुढेसकालसम्म पनि यो रोग चाहिँ
चाहिँ हुने गर्दछ र यसका मोर देन 100 प्रकारका चाहिँ बातहरू चाहिँ छन् र मुख्यतया चाहिँ हाम्रो सोसाइटीमा भएका बातहरूमा चाहिँ हामीले चाहिँ भन्नुपर्दाखेरि रुमेटोइड आर्थराइटिस हाम्रो पपुलेसनको 1% पपुलेसनलाई चाहिँ यो बात रोग छ होला भन्ने अनुमान गर्न सकिन्छ। एक्ज्याक्ट हामीसँग डाटा त छैन। र अर्को चाहिँ भनेको चाहिँ यो स्पन्डिलो आर्थराइटिस जुन पुरुषहरूमा बढी मात्रामा कमन छ। यो पनि 40 वर्षभन्दा मुनिकाहरूमा चाहिँ 16 वर्षदेखि 40 वर्ष मुनिका बिचको मानिसहरूमा चाहिँ यो बात रोग चाहिँ अलि कमन छ। र त्यसपछि चाहिँ यो लुपस सिस्टमिक लुपस एरिथमेटोसिस भन्ने छ जुन चाहिँ यो महिलाहरूमा चाहिँ अलि बढी हुन्छ। यो चाहिँ महिला पुरुषको तुलनामा 10 गुणा चाहिँ बढी चाहिँ महिलाहरूलाई हुन्छ। यस्तै गरी सोरियाटिक आर्थराइटिस भन्ने छ, जुभेनाइल आर्थराइटिस बच्चाहरूमा हुने किसिमको बात रोग छ, भास्कुलाइटिस विभिन्न नसाहरूको बात हुने छ हैन। अनि त्यस कारणले गर्दाखेरि यो लुपसले गर्दाखेरि किडनीमा गएर नि असर गर्ने भएको कारणले हामीले जुन लुपस नेफ्राइटिस भन्छौँ त्यो बातहरू पनि छन्। र यस्तै गरेर हामी चाहिँ मासुको बात जसलाई हामी चाहिँ यो डर्माटोमायोसाइटिसहरू भन्छौँ, मासुहरू एकदम दुख्ने पोलिमायोसाइटिसहरू छन्। यी किसिमका बातहरू चाहिँ अलि हामीले चाहिँ धेरै नै कमनली देख्ने गरेका बातहरू हुन्। र त्यसमध्ये चाहिँ हाम्रो नेपालमा सबैलाई चाहिँ दुख्ने बित्तिकै यो बात हो कि भनेर चाहिँ युरिक एसिडको बात भन्ने बुझिन्छ। त्यो पनि यस अन्तर्गत नै पर्दछ। युरिक एसिडको बात चाहिँ हामी अहिले कोभिडको संहारमा छौँ। कोभिड एकदमै व्याप्त रूपमा फैलिरहेको अवस्था छ। यो कोभिडले अन्य दीर्घरोग भएका व्यक्तिहरूलाई एकदमै धेरै जटिलताहरू गराइरहन्छ भनेर पनि सुनिराखिएको छ। बाथको केसमा चाहिँ बाथ रोगका बिरामीहरूलाई कोभिड भयो भनेदेखि यसको केही प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध छ कि छैन? एकदम राम्रो क्वेसन सोध्नुभयो। अब के छ भन्दाखेरि यो बाथ रोग चाहिँ को सिम्टम्सहरू र कोभिड लागेपछिका सिम्टम्सहरू केही सिमिलरहरू छन्। जस्तै मसलहरू पेन हुने अनि जोइन्टहरू दुख्ने, जस्तै बाथमा पनि यस्तै किसिमको हुन्छ र माइल्ड खालको फिभरहरू आउने। कसैलाई चाहिँ हाई ग्रेड फिभर आउँछ कोभिडमा भने, कसैलाई चाहिँ माइल्ड खालको फिभरहरू आउँछ। अब त्यो केही सिमिलारिटी छ। सिमिलारिटी भएको कारणले गर्दाखेरि चाहिँ बाथ रोग बढेको हो कि अब कोभिड लागेको भनेर नि सुरुमा त पहिचान गर्न नै गाह्रो हुन्छ। र पहिचान भइसकेपछि अब कोभिड भइसकेको छ भने अब त्यो बाथ रोगको बिरामीहरूले चाहिँ किन भन्दाखेरि कोभिड हुने चान्स चाहिँ यदि कसै सम्पर्कमा आउनु भएको छ भने चान्सेस एकदम हाई हुन्छ। उनीहरूले चाहिँ इम्युनो सप्रेसन भएको चाहिँ औषधिहरू खाइराख्नु भएको हुन्छ। र हामीले चाहिँ यदि छ भनेर पत्ता लागिसकेको छ भने अर्थमा चाहिँ हामीले चाहिँ कुन खालको बात हो र कसरी चाहिँ लागेको हो र कति एजको ग्रुपको हो, अरू कोमर्बिडिटिजहरू केही छन् कि छैनन् भनेर त्यसको आधारमा हामी इन्डिभिजुअल डिसिजनहरू गर्छौँ। र समग्रमा भन्नुपर्दाखेरि एकदमै सिभियर खालको बात छ, बाथको बिरामीमा कोभिड लागेको छ, त्यस्तो छ भने चाहिँ हामीले केही दिनसम्म चाहिँ हामीले बाथका औषधिहरू केही दिनसम्म चाहिँ हामीले रोक्नुपर्ने हुन्छ। त्यो कन्डिसन हेरिकन हुन्छ। र अहिले हालसालै चाहिँ यो अमेरिकन कलेज अफ रुमाटोलोजीले पनि हामीलाई त्यही नै एउटा निर्देशन एउटा गाइडलाइन दिएको छ। र कसरी बाथका रोगका बिरामीहरूमा चाहिँ कोभिड लागेको बेलामा कसरी हामीले नियन्त्रण गर्ने र कसरी चाहिँ औषधिलाई चलाउने भन्ने कुराहरू छन्। र यद्यपि हामीले चाहिँ कोभिड लागेपछि चाहिँ बाथको रोगका औषधिहरू चाहिँ रोकिहाल्नु चाहिँ पर्दैन र सम्बन्धित डक्टरसँग सल्लाह गरेर मात्रै हामीले चाहिँ केही औषधिहरूलाई मोडिफाई गर्ने अथवा रोक्ने अथवा अनि अरू औषधिहरूलाई चाहिँ सुचारू रूपमा चलाउनु पर्ने हुन्छ। त्यही भएर यही रोगलाई त्यो मैले अघि जुन प्रकारका बातहरू भने त्यसमा चाहिँ सम्बन्धित छ, कुन खालको हो अनि त्यो अनुसार चाहिँ हामीले भन्नुपर्ने हुन्छ। बाथ भएका व्यक्तिहरूलाई चाहिँ कोभिड भयो भनेदेखि त्यस्तो जटिलता चाहिँ बाथकै कारणले हुने चाहिँ देखिँदैन छ। केही स्टडीहरू भएको छन् है, अहिले रिसेन्टली भएका स्टडीहरूमा चाहिँ बाथ रोग छ भने अलिक कोमर्बिडिटिज जस्तै डायबिटिजहरू अथवा त्यस्तो बिरामीमा चाहिँ हाइपरटेन्सनको बिरामीहरू छन् भने त्यस्तो बिरामीहरूमा चाहिँ मोर्टालिटी रेट अलिकति बढेको देखिएको छ। एउटा स्टडीले देखाउँछ भने केही स्टडीहरू सोरियाटिक आर्थराइटिसको पेसेन्टहरू छन्, त्यसमा लार्ज स्टडी भएको छ, 1000 पेसेन्टहरूमा भएको, मोर देन 1000 पेसेन्टहरूमा भएको स्टडीमा खासै त्यस्तो असर देखिएको छैन। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ इन्डिभिजुअल के अरे यो डिसिजनमा र पेसेन्टको चाहिँ कोमर्बिडिटिजहरूमा, त्यसपछि र पेसेन्टले कुन खालको औषधिहरू कसरी खाइराख्नु भएको छ त्यसमा चाहिँ र डिजिजको सिभिरिटीमा पनि भर पर्दछ। तर एज कम्पेयर टु दि अदर लाइक नर्मल ह्युमन बिङमा भन्दा चाहिँ बाथ रोग लागेको मानिसहरूमा चाहिँ अलि मोर्टालिटी अलिक चान्सेस चाहिँ हाई हुने जस्तो चाहिँ देखिएको छ। सानो स्टडी हो तर त्यो स्टडीले हामीलाई देखाएको छ। र यद्यपि त्यो स्टडी हामीले यहाँ कन्डक्ट गर्न सकेका छैनौँ। हामीले बाहिरको स्टडीहरू हेर्दाखेरि एउटा इटलीमा पनि स्टडी भएको छ। त्यस्तो भएको हुँदाखेरि चाहिँ उहाँहरूलाई पनि 99% सम्म चाहिँ उहाँहरूको चाहिँ मोर्टालिटी भएको चाहिँ देखिएको छ।
सामान्यतया अब यो कोभिडको लक्षण र बाथको लक्षण चाहिँ उस्तै उस्तै छ भनेर भनिन्छ होइन। के भयो भनेदेखि चाहिँ मलाई बाथ भएको भनेर बुझ्ने र कस्तो लक्षणहरू देखियो भनेदेखि चाहिँ अब मलाई कोभिड भयो भनेर बुझ्ने, अथवा त्यसमा पनि बाथ रोगका बिरामीहरूलाई चाहिँ कोभिड भयो भनेदेखि कसरी थाहा पाउने? के भयो भन्दाखेरि यो चाहिँ बाथको बिरामीहरूमा चाहिँ हामीले जोर्नी तन्तुको दुखाइ भनेर भन्यौँ होइन। तपाईँको चाहिँ सानादेखि मजौला अथवा ठुला जोर्नीहरूको दुखाइ हुन्छ र उहाँहरूले औषधि खाइराख्नु भएको छ, जोर्नीको नियन्त्रण भइरहेको छ, तर सडनली एक्कासी चाहिँ जोर्नीहरू दुख्न थाल्यो अनि त्यसपछि गएर उहाँहरूलाई चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या आउन थाल्यो, खोकी लाग्न थाल्यो, त्यसपछि विशेष गरी रुगा खोकीहरू बढ्न थाल्यो, अलिकति हेरेक एकदम धेरै टाउकोहरू दुख्न थाल्यो, त्यसपछि गएर चाहिँ तपाईँको सास फेर्न गाह्रो भयो अनि त्यसपछि गन्धहरू थाहा पाउन होइन, स्वादहरू थाहा पाउन अलिकति गाह्रो भयो। किन भन्दा बाथका औषधिहरू यस्ता खालका छन् कि कुनै खालका चाहिँ अलिकति खाना मन नलाग्ने त्यस्तो खालको चाहिँ औषधिहरू छन् होइन। जस्तै मेथोट्रेक्सेटहरू भयो, हाइड्रोक्सिक्लोरोक्विन खाएको बेलामा चाहिँ मानिसहरूलाई खाना मन लाग्ने त्यस्तोहरू हुन सक्छन्। त्यस्तो बेलामा चाहिँ केही सिमिलर हुनसक्छ, तर एनोस्मिया जस्तो जुन चाहिँ हुन्छ नि अब गन्ध थाहा नपाउने त्यस्तो चाहिँ हुँदैन। त्यो भएर त्यो कुराहरू छुटाउन सकिन्छ। तर केही जुन आर्थराइटिसहरू भयो, मसलको पेनहरू चाहिँ अलिकति मिल्दाजुल्दा पनि छन्। त्यही भएर हामीले चाहिँ छुट्याउँदाखेरि चाहिँ किन भन्दाखेरि हामीले कुनै इन्फ्लामेटरी मार्करहरू हेर्छौँ होइन। जस्तै चाहिँ हामी रेगुलर औषधि खाइरहेको बिरामीहरूलाई हामी रेगुलर फलोअप बोलाइरहेका हुन्छौँ, तर यद्यपि उहाँहरू चाहिँ अहिले लकडाउनको कारणले कति समयसम्म आउन पनि सक्नु भएको छैन। यदि हजुरहरूलाई यस्तो खालको सिम्टम्सहरू छ, त्यस्तो खालको छ भने चाहिँ अब एकचोटि नजिकैको चिकित्सककोमा सल्लाह गर्ने, त्यसपछि सकिन्छ भने चाहिँ अब स्पेसलिस्टकोमा पनि सल्लाह गर्ने र जाँच गर्नु पर्यो भने मात्र कोभिडको जाँच गर्नुपर्ने हुन्छ। यसरी अब यही हो पोइन्ट भनेर छुट्याउन सकिँदैन, तर चाहिँ सिमिलर भएको कारणले गर्दाखेरि चाहिँ अलिकति भन्न चाहिँ गाह्रो हुन्छ। र जुन मैले यो पोइन्टहरू भने एनोस्मियाहरू छ, यस्तो छ भने चाहिँ उहाँहरूलाई चाहिँ कोभिड भएको हुनसक्छ भन्ने चाहिँ सोच्नु पर्यो। बाथको कारणहरूको बारेमा चर्चा गरौँ हामी होइन। धेरै व्यक्तिहरूलाई मलाई बाथ भयो भनेको चाहिँ सुनिराखिएको हुन्छ। बाथ चाहिँ के कारणले हुन्छ? यसको आन्तरिक कारण के होला, बाह्य कारणहरू के होला? आन्तरिक कारणहरू भन्दाखेरि बाथको रोग चाहिँ एउटा चाहिँ कुन खालको बाथ हो त्यसमा चाहिँ एउटा जेनेटिक फ्याक्टरहरू हुन्छ भने एउटा चाहिँ इन्भाइरोमेन्ट फ्याक्टर हुन्छ। जस्तै बाथ रोगहरूमा सिजनल भेरिएसन अब लाइक हाम्रो चाहिँ ठाउँको परिवर्तनहरूले गर्दाखेरि, इन्भाइरोमेन्ट चेन्जहरूको कारणले गर्दाखेरि मानिसहरूमा चाहिँ इम्युन डिसरेगुलेसनहरू भएको कारणले गर्दाखेरि अब इम्युन सिस्टम चाहिँ हाइपर एक्टिभ भएको कारणले गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ बाथ रोगहरू देखिन सक्छन्। अब बाथलाई समग्रमा भन्दाखेरि चाहिँ यसरी भन्न सकिन्छ, तर इन्डिभिजुअल बाथका चाहिँ आफ्नै विशेषताहरू छन्। कुनै चाहिँ यद्यपि हामी चाहिँ यो जस्तै युरिक एसिडको बाथ भन्यो भने अब तपाईँको हाई प्रोटिन इन्टेक छ, तपाईँको स्ट्रेस लेभल धेरै छ होइन, पानीहरू कम खानुहुन्छ, त्यस्तो खालको चाहिँ यङहरू मान्छेहरूमा चाहिँ देखिने भयो भने चाहिँ अरू अटो इम्युन जुन चाहिँ रोग प्रतिरोधात्मक शक्ति चाहिँ कुनै न कुनै किसिमले ह्रास आएर हुने चाहिँ बाथहरूमा चाहिँ जस्तै रुमेटोइड आर्थराइटिस भयो, लुपसहरू भयो, त्यो इम्युन सिस्टम ओभर एक्टिभ भएको कारणले गर्दा देखिने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब इन्भाइरोमेन्टको फ्याक्टर पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। र तिनमा चाहिँ जस्तै जेनेटिक इन्भाइरोमेन्ट, जेनेटिक भनेको चाहिँ जस्तै बुवालाई भएको छ, भाइलाई भएको छ, दाइलाई भएको छ भने चाहिँ त्यसको एन्सेस्टरहरूलाई पनि त्यस्तो खालको बाथहरू हुन सक्ने, कुनै बेलामा चाहिँ त्यो बाथहरू देखिने। जस्तै एउटा कुरा भन्नुपर्दाखेरि HLA-B27 भन्ने एउटा जिन हुन्छ, जुन जिनको बाथ चाहिँ हामीले ढाडको बाथसँग बुझ्न सक्छौँ। त्यो चाहिँ सम्बन्धित छ 70% पर्सनमा चाहिँ यो बाथसँग चाहिँ एसोसिएसन। तर कति पेसेन्टहरू चाहिँ HLA-B27 पोजिटिभ भएर पनि एसिम्टोमेटिक भइराख्नुहुन्छ, उहाँहरूलाई देखिँदैन। त्यो कारणले गर्दाखेरि कति बेला गएर त्यसले चाहिँ ट्रिगर गर्छ भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। बाथकै परिभाषामा हामीले भनेका छौँ जोर्नी अथवा मांसपेशी दुख्यो भनेदेखि चाहिँ त्यो बाथ हो भनेर होइन। कुन अवस्थामा अस्पताल जाने भन्ने कुरा चाहिँ हामीले थाहा पाउन जरुरी हुन्छ। मासु दुख्दैमा, हाड जोर्नी दुख्दैमा अस्पताल जाने कि नजाने, अथवा कति दुखाइ भयो भनेदेखि अस्पताल जाने, यसको बारेमा भनिदिनुहोस् न। बाथ हुँदैमा एकैचोटि बाथको डाक्टरलाई पनि भेट्नुपर्ने जरुरी छैन। तपाईँ चाहिँ नजिकैको फिजिसियन कहाँ जाने होइन, फिजिसियनहरूले हेर्नुहुन्छ। उहाँहरूले हेरिसकेपछि बाथका लक्षणहरू केही छन् भने उहाँहरूले औल्याउनुहुन्छ। र जस्तै विशेष गरी चाहिँ यो रुमेटोइड आर्थराइटिसमा जस्तै सिस्टमिक लुपस एरिथेमा एकदम अभियस सिम्टम्सहरू देखिन्छ। कति कुराहरू चाहिँ सेरो नेगेटिभ र सेरो पोजिटिभ हुन्छ। सामान्य जाँचबाट पोजिटिभ देखियो भने होला भन्न सकिन्छ, तर पोजिटिभ आउँदैमा त्यसलाई बाथ पनि भन्न त मिल्दैन है। रुमेटोइड फ्याक्टर पोजिटिभ आउँदैमा हामीले बाथ भनेर कति उपचारहरू गरेको पनि पाएका छौँ, त्यो भन्नु नमिल्न सक्छ। तर चाहिँ किन भन्दाखेरि उहाँ फिजिसियनहरूले चाहिँ स्क्रिनिङ गर्दाखेरि उहाँले जस्तै बाथमा भन्दाखेरि
साना जोर्नीहरू विशेष गरी चाहिँ हातका साना साना जोर्नीहरू सुजन हुने मोर देन 6 विक्सभन्दा बढी भइसकेको छ। तपाईँको चाहिँ बिहान उठ्दाखेरि चाहिँ अरहरोपन छ, त्यसलाई भन्छौँ हामी मर्निङ स्टिफनेस मोर देन हाफ एन आवर जति भएको छ। त्यसपछि गएर आँखाहरू रातो, एक्स्ट्रा आर्टिकुलर सिम्टम्सहरू, आँखा रातो भएको छ, कपाल झर्ने छ, मुखमा घाउहरू भएको छ, छालाहरूमा खटिरहेको सजिलै सन्चो भइरहेको छैन, एकदमै ज्यान गलेको छ, गल्ने थकाइ लाग्ने छ, त्यस्तो छ भने चाहिँ अब यी चाहिँ बाथका लक्षणहरू हुन् है भन्ने बुझ्नुपर्छ। किन भन्दाखेरि यो बाथमा चाहिँ यदि अटोइम्युन खालको चाहिँ सिस्टमिक अटोइम्युन खालको बाथ हो भने यसले चाहिँ साइनोभियम जोइन्टहरूमा इन्फ्लामेसन गराउँछ र त्यो चाहिँ सजिलै सन्चो हुँदैन। केही दिनसम्म चाहिँ नदुख्ने औषधिहरूले केही समय रिलिफ दिन्छ र पछि फेरि दोहोरिन्छ। त्यस्तो भइहाल्यो भने चाहिँ हामीले चाहिँ बाथ हो है भन्ने चाहिँ एउटा चाहिँ मध्यनजर गरेर चाहिँ हामीले चाहिँ गर्नुपर्छ, देखाउनुपर्छ। जस्तै युरिक एसिडको बाथ भन्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब अलिकति प्रोटिनहरू खाइदियो होइन, पहिलादेखिबाट चाहिँ अलिकति युरिक एसिडको लेभल हाई भइरहेको मान्छेहरूमा सट्ट प्रोटिनहरू राइटहरू खाइदियो, अलि स्टेज अल्कोहल यस्तो बिभरेजहरू खाइदिनु भयो भने सट्ट बाथ बढिदिन्छ। बढिदिएपछि के हुन्छ, जोर्नीमा गएर रातो हुने गरेर दुख्छ होइन, अनि सुन्निन्छ, अनि त्यसपछि केही समयसम्म उहाँहरूले कन्ट्रोल गर्नुभयो र नदुख्ने औषध खान रिलिफ भएर जान्छ। त्यस्तो खालकोलाई हामी के भन्छौँ, एपिसोडिक आर्थराइटिसहरू एपिसोडिक टाइपको हुन्छ, जस्तो केही इन्टरभलमा हुन्छ सन्चो हुन्छ होइन, अनि त्यसपछि फेरि देखा पर्छ। यस्तो खालकोलाई चाहिँ हामी भएछ भने तपाईँलाई बाथ भएको होला भन्ने चाहिँ हामी सम्झेर हामी गर्न सक्छ। त्यही भएर युरिक एसिड बढ्दैमा मलाई बाथ भयो भने चाहिँ सम्झिनु चाहिँ हुँदैन। हजुर, सामान्यतया त्यो दुखाइ चाहिँ अलिकति केही समय रहिरह्यो भनेदेखि अस्पताल जानु पर्यो। 6 विक्ससम्म चाहिँ तपाईँको हामी हेर्छौँ। कुनै पनि एकदम एक्युट छ, एक्युट अवस्था छ भने त्यस्तोमा चाहिँ भाइरल आर्थराइटिसहरू हुनसक्छ होइन। भाइरल आर्थराइटिसहरू सेल्फ लिमिटेड हुन्छन्। तपाईँको 6 विक्स भएपछि बाई टाइम बिङ त्यो चाहिँ आफै चाहिँ रिकभर भएर पनि जान्छ र कति चाहिँ हामीसँग हुँदैन। जस्तै कुनै पेसेन्टहरूमा यस्तो हुन्छ कि यङ पेसेन्टहरूमा चाहिँ डायरिया भयो, अब चाहिँ के अरे यो हाम्रो आन्द्राको समस्याहरू छ, त्यस्तो छ भने चाहिँ उनीहरूलाई चाहिँ अब डायरिया हुन्छ। डायरिया भएको केही 1 हप्ता अथवा 2 हप्तापछि उनीहरूलाई चाहिँ जोइन्ट सिम्टम्सहरू देखिन्छन् होइन, जस्तै यो ढाडको बाथको सिम्टम्सहरू देखिन्छन्। त्यस्तो चाहिँ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि रियाक्टिभ आर्थराइटिस हुन्छ। त्यो पनि बाई द टाइम त्यो चाहिँ सन्चो भएर जान सक्छ र कसैलाई चाहिँ यदि चाहिँ त्यो मान्छेमा HLA-B27 जिन पोजिटिभ छ भने त्यो चाहिँ लामो समय रहिरहन सक्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले यसरी हेर्नुपर्ने। बाथको उपचारको कुरा गर्दाखेरि चाहिँ बाथका बिरामीहरूले भनेको सुनिन्छ यो बाथ रोग लागेपछि चाहिँ निकै हुँदैन, यसको उपचारै छैन, खालि औषधि मात्रै खानुपर्छ भनेर भनेको सुनिन्छ होइन। उपचारमा चाहिँ हामी के कस्तो उपचार गर्छौँ, अनि के त्यो बाथको बिरामीले जिन्दगीभरि नै औषधि खानुपर्ने हो त गर्छौँ? सामान्यतया हामीले भन्नुपर्दाखेरि अब हामी चाहिँ CBC भन्छौँ होइन, कम्प्लिट ब्लड काउन्ट हेर्छौँ, अनि इन्फ्लामेटरी मार्करहरू हामी हेर्छौँ, ESR CRPहरू हेर्छौँ, रोमेटोइड फ्याक्टर भन्ने हेर्छौँ होइन। अब त्यो पनि हेरी हुन्छ, सबै पेसेन्टलाई फेरि यो गर्ने होइन नि। अब त्यो पेसेन्टको लक्षण कस्तो छ त्यस्तो खालकोलाई मात्रै हामीले यो जाँचहरू गर्नुपर्छ। एन्टी-CCB एन्टिबडी भन्ने हुन्छ, जस्तै HLA-B27 भन्ने हुन्छ। अब महिलाहरूमा चाहिँ बाथ हुने चाहिँ जस्तै लुपसको बिरामीहरूलाई चाहिँ हामी ANA भन्छौँ। ANA पनि विभिन्न मेथडहरूबाट गरिन्छ, जस्तै इलाइजा भन्ने मेथडबाट पनि गरिन्छ, IFA मेथडबाट गरिन्छ, विच इज मोर स्ट्यान्डर्ड। 1:80 भन्दा बढी चाहिँ तपाईँको भ्यालु छ भने चाहिँ तपाईँको चाहिँ बाथ हुन सक्छ कि भनेर हामी अझ फर्दर जाँचहरू पनि गर्छौँ होइन। अहिले 2019 को गाइडलाइनले पनि त्यही 1:80 छ भने हामी चाहिँ अब लुपस हुनसक्छ, SLE भन्छौँ नि लुपस भनेको, त्यो हुनसक्छ कि भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ र यिनै जाँचहरू हेर्ने। जस्तै कसैको चाहिँ प्रोटिन युरिया भनेको पिसाबमा चाहिँ प्रोटिनको मात्रा देखियो, पिसाबमा प्रोटिनको मात्रा देखियो तर थाहा भइरहेको हुँदैन र मान्छे सुनिन थाल्यो होइन, एकदमै ज्यान पुरै सुनेर आउँछ, ब्लड प्रेसर बढ्छ। त्यस्तो खालकोलाई पनि हामीले चाहिँ अब यो लुपसको बाथहरू हो कि भनेर चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। उपचार चाहिँ हामी कसरी गर्छौँ, अनि उहाँहरूलाई निको हुने सम्भावना अथवा पूर्ण रूपले निको हुने त्यस्तो छ कि छैन? एकदम राम्रो प्रश्न सोध्नुभयो। अब यो चाहिँ बाथको एकचोटि हामी त्यही भएको कारणले गर्दाखेरि बाथको डायग्नोसिस गर्नु पऱ्यो राम्रोसँग पहिला सुरु। बाथ रोग कुन खालको बाथ रोग भनेर पत्ता लगाउनु भयो। हामी कहाँ के चलन छ भन्दाखेरि अहिले जस्तै बाथको सिम्टम्सहरू भयो भने अब म चाहिँ यस्तो ब्लेम त गर्न चाहन्न, तर हामी चाहिँ ओभर द काउन्टर भन्छ कि ओभर द काउन्टर मेडिकेसन भनेको फार्मेसीमा गयो अनि उहाँहरूले स्टेरोइडको ट्याब्लेटहरू दिने होइन, अनि त्यो एकदमै चट्टै रिलिफ हुन्छ। जस्तै मेड्रोल भन्ने छ, अब जस्तै यो स्टेरोइड कर्टिलोनहरू भन्ने छ, तिनीहरू ट्याब्लेट दियो भने 2-4 दिनमा रिलिफ हुन्छ। त्यस्तो चाहिँ गरिदियो भने चाहिँ अब कुन खालको बाथ भनेर पहिचान गर्न सबभन्दा पहिला चाहिँ गाह्रो हुन्छ होइन। अनि अब त्यो छेड बुझिसकेपछि उहाँलाई सन्चो हुन्छ 2-4 दिनपछि, अनि फेरि दोहोरिन्छ, त्यो छोडेपछि फेरि दोहोरिन्छ, अनि उहाँहरू त्यसमा डिपेन्डेन्ट हुँदै जानुहुन्छ होइन। आज भर्खरै मैले एउटा केस हेरेको थिएँ बिहानतिर, तपाईँको चाहिँ के अरे 2 वर्षसम्म त्यही खाइरहेको छ,
उहाँ पनि हाई डोजमा 20 mg को खाइरहनु मुखहरू सुनिने यस्तो साइड इफेक्ट भएको छ। त्यो भएको कारणले गर्दा हामीले के गर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला चाहिँ कुन खालको बात हो, कुन क्याटेगोरीको बात हो जाँच गरेर पत्ता लगाउनु पर्यो। पत्ता लगाइसकेपछि कहिलेसम्म चाहिँ यसको औषधि गर्ने, कसरी गर्ने भन्ने चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ पेसेन्टसँग छलफल गर्नु पर्यो। जस्तै अब रुमेटोइड आर्थराइटिस इज अ लाइफ लङ डिजिज होइन, जस्तै एक्चुअली B27 पोजिटिभ स्पोन्डिलाइटिस इज अ लाइफ लङ डिजिज। उहाँहरूले जीवनभरि नै खानुपर्छ, तर जीवनभरि खानुपर्छ भनेर अत्तिनु भएन, किन भन्दाखेरि उहाँलाई डायबिटिज भएछ भने चाहिँ एक्सेप्टेन्स भइसक्यो होइन, हार्ट डिजिज छ भने एक्सेप्टेन्स भइसक्यो कि मैले चाहिँ दिनैभरि खानुपर्छ है मुटुको लागि औषधि, सुगरको लागि खानुपर्छ। तर उहाँहरूलाई अहिले एक्सेप्टेन्स भइसकेको छैन कि म चाहिँ के अरे यो बाथरोग भइसक्यो भने चाहिँ मैले जिन्दगीभरि खानुपर्छ भन्ने उहाँहरूले चाहिँ त्यति राम्रोसँग चाहिँ एक्सेप्ट गरिराख्नु भएको छैन होइन, के अरे त्यति राम्रोसँग लिइराख्नु भएको छैन यो कुरालाई। त्यही भएर कुनै बातहरू जस्तै युरिक एसिडको बात हो भने चाहिँ अब 3 देखि 6 महिनासम्म औषधि खाँदा कतिलाई रिलिफ भएर जान्छ, कसैको चाहिँ फेरि दोहोरिन सक्छ। त्यस्तो भयो भने चाहिँ अब फेरि लाइफ मोडिफिकेसनदेखि लिएर सबै कुरा गऱ्यो भने पछि चाहिँ छुटकारा पनि मिल्न सक्छ। अब जस्तै रुमेटोइड आर्थराइटिस भयो भने तपाईँको चाहिँ लाइफ लङ खानुपर्छ। जस्तो लुपस भयो भने उसले लाइफ लङ खानुपर्छ, लाइफ लङ खानुपर्छ र डक्टरसँग बेला बेलामा चेक गरिराख्नुपर्छ, खर्चिलो छ। त्यही भएको कारणले गर्दाखेरि हामीले यो वर्ल्ड आर्थराइटिस डेको दिनमा अलिकति अवेरनेस जगाएर हाम्रो पोलिसी मेकरहरूलाई के भन्नु पऱ्यो भन्दाखेरि बातको औषधिहरू महँगो छ। जुन हामी अहिले नेपालमा जुन प्र्याक्टिस गरिरहेका छौँ भन्नुपर्दाखेरि चाहिँ हामी अझै पनि कन्भेन्सनल ट्रेडिसनल वेमा प्र्याक्टिस गर्न बाध्य छौँ, किन भन्दाखेरि सरकारले अथवा हाम्रो सम्बन्धित पक्षले चाहिँ अब त्यो यो बातका औषधिहरू चाहिँ सजिलो उपलब्ध गराएको छैन। जस्तै हामीले अब विदेशमा चाहिँ प्र्याक्टिस गरेको हेर्दाखेरि र हाम्रो नेपालमा प्र्याक्टिस गर्दाखेरि बायोलोजिकल्स औषधिहरू हामी युज गर्छौँ अहिले होइन, एकदमै नयाँ नयाँ बायोलोजिकल्स औषधिहरू आइरहेको छ। जस्तै हामी त्यसलाई भन्छौँ TNF अल्फा इन्भिटर्सहरू भयो होइन, त्यसपछि गएर तपाईँको चाहिँ यो इन्ट्रुक्सिम्याबहरू विच इज एभाइलेबल नाउ डेज, तर चाहिँ अझ पनि सजिलैसँग होइन DDAले सजिलैसँग उपलब्ध गराइदिएको छैन। जस्तै टोफासिटिनिब अहिले चाहिँ विश्वभरि बार्साटिनिब यिनीहरू धेरै औषधिहरू चाहिँ छन्, तर चाहिँ हामीसँग एउटा कुरा चाहिँ फाइनेन्सियली होइन, अर्को कुरा चाहिँ हाम्रो सोसल स्ट्याटस इकोनोमिक स्ट्याटसको कारणले गर्दाखेरि चाहिँ हामी त्यो औषधिहरू चाहिँ इन्सुरेन्समा उपलब्ध हुँदैन र मानिसहरूले सजिलै अफोर्ड गर्न पनि सक्नुहुन्न होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई ती औषधिहरू हामीले चलाउन नसकेर पनि कति बातका बिरामीहरूलाई चाहिँ हामीले चाहिँ एकदमै कन्ट्रोलमा राख्न नसकेको पनि अवस्था छ। किन भन्दाखेरि एकदमै गरिब हुनुहुन्छ, अब हामीले पनि सहयोग गर्न सकेसम्म हामीले गर्न सक्छौँ होइन, तर पनि अब इन्सुरेन्स पोलिसीहरू नभयो भने त्यस्तो भएन भने उनीहरूले त अफोर्ड गर्न सक्नुहुन्न। अनि त्यही भएको कारणले गर्दा जति कन्भेन्सनल डिमान्ड्स भन्छौँ होइन, डिजिज मोडिफाइङ एन्टिरोमेटिक ड्रग्सहरू भन्छौँ, त्यो मात्रै दिएर हामीले चाहिँ त्यसलाई रोगलाई कन्ट्रोल गर्न बाध्य हुन्छौँ। त्यही भएको कारणले गर्दाखेरि कति बिरामीहरू एउटा डक्टरकोमा केही दिन जाने, त्यसपछिबाट अर्को डक्टरकोमा जाने, अर्को डक्टरकोमा जाने चाहिँ यो ट्रेडिसन एकदमै बढ्दो छ। त्यही भएको कारणले गर्दा हामीले चाहिँ हरेक बिरामीहरूलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ र उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ पेन हामीले महसुस गर्नुपर्छ र त्यो अनुसार चाहिँ हामीले ट्रिटमेन्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। बाथको उपचारमा मान्छेहरू यहाँ त्यहाँ दौडिने, एउटा डक्टरलाई अर्को डक्टरलाई गरेर देखाइरहने, यो परिपाटीले गर्दा पनि असर गरेको छ भनेर भनिराख्दाखेरि चाहिँ जस्तो बुझाइको कारणले पनि हुनसक्छ होइन। एउटा डाक्टरले चाहिँ औषधि राम्रो दिएन, अब त्यो डाक्टर चाहिँ राम्रो छ, फलानु चाहिँ एकदमै राम्रो डाक्टर भनेर जाने त्यो एउटा परिपाटी छ नेपालमा होइन। बुझाइको कारणले हुनसक्छ, त्यो बुझाइमा चाहिँ औषधि खाँदाखेरि बाथलाई चाहिँ अब निको बनाउने हो कि अथवा कन्ट्रोल गर्ने हो कि त्यो बुझाइले पनि हुनसक्छ। दुईटा कुरा चाहिँ यसमा भन्नुपर्दाखेरि एउटा कुरा चाहिँ डायग्नोसिस करेक्ट हुनु पर्यो। तपाईँको हजुरको डायग्नोसिस करेक्ट छ, त्यसलाई चाहिँ त्यसरी नै उपचार गर्ने हो भने चाहिँ एउटा कुरा भयो। अर्को कुरा डायग्नोसिस इनकरेक्ट छ भने चाहिँ त्यो पेसेन्टको चाहिँ कहिले कहिले ठिक नहुनसक्छ होइन। ठिक भएन भने चाहिँ उनीहरू चाहिँ भिजिट गर्नु चाहिँ स्वाभाविक हो, तर डायग्नोसिस करेक्ट छ र उहाँको चाहिँ फर्म डायग्नोसिस भएको छ भने चाहिँ त्यो पेसेन्टलाई काउन्सिलिङ गर्नु पर्यो होइन। हामीले अस्योरेन्स गर्नु पर्यो, अलिकति माया पनि गर्नु पर्यो। अब यस्तो फ्यामिलीलाई काउन्सिलिङ गर्नु पर्यो, किन भन्दा अफोर्डेबिलिटी पनि एकदम ठुलो कुरा छ होइन। किन भन्दाखेरि महिनामा 3-4 हजार रुपियाँको औषधि खानुपर्छ होइन। अब कति औषधिहरू त अलिक महँगो खालको खानु पऱ्यो भने त अब 6-7 हजार नै खर्च हुन्छ उनीहरूको होइन। किन भन्दाखेरि अरू कोमर्बिडिटिज पनि हुन्छन्, डायबिटिज हुनसक्छ, हाइपरटेन्सन हुनसक्छ। त्यो भएको कारणले गर्दा कस्ट धेरै हाई छ। त्यो कारणले गर्दाखेरि एउटा चाहिँ एडेरेन्स भन्छ कि हामी अथवा कम्प्लायन्स भन्छ, त्यो एडेरेन्स नहुन सक्छ। उहाँहरूले छोडिदिने, औषधि छोडिदिने, अब यो औषधिले खाएर ठिक भएन फेरि अर्कोमा जाउँ भन्ने एउटा चाहिँ पेसेन्टको भर्सन पनि हुनसक्छ। र डाक्टरको भर्सनमा भन्नुपर्दाखेरि मैले चाहिँ एउटा करेक्ट डायग्नोसिस गर्नु पऱ्यो। अनि करेक्ट डायग्नोसिस गरेपछि कसरी त्यसलाई चाहिँ अगाडि बढ्ने भने चाहिँ हामी चाहिँ उहाँ पेसेन्ट पार्टीहरूलाई चाहिँ एउटा ओपनली डिस्कस गर्नु पऱ्यो। अलिकति टाइम चाहिँ दिनुपर्ने हुन्छ। यदि टाइम हामीले दिन सकेनौँ, बुझाउन सकेनौँ भने चाहिँ
चाहिँ यो बातलाई चाहिँ हामीले चाहिँ अलिकति ट्रिटमेन्ट गर्न चाहिँ धेरै नै गाह्रो छ र उहाँहरूलाई विश्वास दिलाउन पनि गाह्रो छ। भनौँ न एउटा व्यक्तिलाई बाथ भएको छ, उसले धेरै ठाउँमा घुमिरहेको छ भनेदेखि त्यो औषधिले शरीरमा प्रवेश गरिसके पछाडि त्यो औषधिले चाहिँ बाथलाई निको बनाउने हो कि नियन्त्रण गर्ने हो कि के हो भन्ने कुरा चाहिँ नबुझेको हुनसक्छ नि। एकदम राम्रो कुरा सोध्नुभयो। किन भन्छ भन्दाखेरि अब यो भनेको इम्युनोलोजिकल प्रब्लम हो होइन। अब इम्युनोलोजीमा हामी चाहिँ अब विभिन्न मोलिकुल्सहरूको कुरा गर्छौँ, इन्टरलिकिन साइटोकिन्सहरूको कुरा गर्छौँ र कुनै बातमा चाहिँ कुनै खालको म डिटेलमा गइनँ, कुनै खालको बातमा चाहिँ कुनै खालको लेभलको साइटोकिन्सहरू बढिरहेको हुन्छ होइन, कुनै बातमा चाहिँ कुनै खालको बढिरहेको हुन्छ भने हामीले चाहिँ समग्रमा चाहिँ यो कन्भेन्सनल थेरापी जुन ओरलबाट खाइन्छ हामीले त्यसले चाहिँ त्यो स्पेसिफिक जुन मोलिकुल्सहरूलाई चाहिँ टार्गेट गरेर ब्लक गर्ने काम गर्छ। ब्लक गर्ने काम गरेको कारणले गर्दाखेरि हामीले कन्टिन्युस ब्लक गर्नु पऱ्यो। यदि ब्लक गर्न सकेन भने उसले चाहिँ अब केही चेन्ज कहिले चाहिँ खाँदा पनि फरक होला, इम्युनोलोजिकल डिफेन्स सिस्टम अलिक कमजोर भएर अलिक बढ्ला, तर पनि हामीले कन्टिन्युस दिएछौँ भने मजाले नियन्त्रण हुनसक्छ। र कति चाहिँ अवस्थामा चाहिँ अलिकति एग्रेसिभनेस छ भने चाहिँ अरू खालको हामीले जुन मैले भने महँगो खालको औषधिहरू त्यसलाई टार्गेट थेरापी भन्छ कि ट्रिट टु टार्गेट। हामीले चाहिँ टार्गेट थेरापी चाहिँ के छ भन्दाखेरि T2T भन्छ कि टार्गेट ट्रिटमेन्ट भन्छ। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि स्पेसिफिक मोलिकुललाई नै टार्गेट गरेर चाहिँ हामीले चाहिँ घटाउन कोसिस गऱ्यौँ भने चाहिँ बातलाई नियन्त्रण गर्न सकिन्छ। त्यही भएर त्यस्ता खालका औषधिहरू चाहिँ उपलब्ध छन्, तर हामी चाहिँ एकदमै समग्रमा सबैलाई चाहिँ जनरलाइज गरेर उपलब्ध युज गर्न सकेका छैनौँ। तर अर्को कुरा के छ भन्दाखेरि अहिले मैले एउटा पोजिटिभ पोइन्ट के पाइरहेको छु भन्दाखेरि नेपालमा इन्सुरेन्स पोलिसी जुन आएको छ नि यो स्वास्थ्य बिमाले चाहिँ हाम्रो चाहिँ यो लुपसको पेसेन्टहरू एसएलईको बिरामीहरूलाई एकदमै राहत दिएको छ। त्यसको लागि म नेपाल गभर्मेन्टलाई थ्याङ्क यू दिन चाहन्छु। किन भन्दाखेरि उनीहरूले चाहिँ यो माइक्रोफिनोलेट मफिटल भन्ने औषधि चाहिँ जुन लुपसमा हामी युज गर्छौँ त्यो चाहिँ त्यही इन्सुरेन्स अन्तर्गत पाउँछन्। आइजोथायोप्रिन भन्ने औषधिहरू त्यही इन्सुरेन्स अन्तर्गत, मेथोट्रेक्सेट भन्ने इन्सुरेन्स अन्तर्गत पाउँछन्। जस्तै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा म काम गर्छु, जहाँ चाहिँ इन्सुरेन्सको पनि व्यवस्था छ। त्यो कारणले गर्दाखेरि त्यस्तो जसलाई चाहिँ गाह्रो हुन्छ, अलिकति औषधि खान गाह्रो हुन्छ भने चाहिँ अब क्लिनिकहरूमा दौडिनु भन्दाखेरि बरु चाहिँ स्वास्थ्य संस्थामा आबद्ध भएर नियमित रूपमा औषधिहरू प्रयोग गर्नुभयो भने उहाँहरूको चाहिँ एउटा ड्रग एडरेन्स पनि राम्रो हुन्छ र रोगलाई नियन्त्रण पनि गर्न सकिन्छ र उहाँहरूलाई विश्वास पनि हुन्छ भन्ने कुरा मलाई। धेरै पेसेन्टहरूले, धेरै बाथका बिरामीहरूले चाहिँ औषधिहरू छोड्नु भएको कुराहरू छ होइन। त्यसको कारणले गर्दाखेरि थप उपचारको लागि चाहिँ थप जटिलता भएको उदाहरणहरू पनि हामीले देखिरहेका छौँ। कसरी एड्रेस गर्न चाहनुहुन्छ बाथका बिरामीहरू जो चाहिँ अब दूरदराजमा हुनुहुन्छ होइन, सहज तरिकाले अस्पताल आउने अवस्था पनि छैन, के सन्देश दिन चाहनुहुन्छ? यस्तो छ, अहिले चाहिँ अब टेलिमेडिसिनहरूको रिकमेन्डेसन छ। यो जुन यो कोभिडले गर्दाखेरि अब हामीले चाहिँ चैतबाट चाहिँ हामीले बाथका बिरामीहरूलाई जुन सेवा दिइरहेका थियौँ अब पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अथवा मैले आफ्नो पर्सनल क्लिनिकमा पनि दिएको सुविधाहरू चाहिँ हामीले कन्टिन्यू अहिले चाहिँ दिन त सुविधा दिइरहेछौँ। हामी पाटन अस्पतालमा त अहिले पनि उपलब्ध छौँ त्यतिखेर पनि, तर बिरामीहरूलाई के छ भन्दाखेरि पाटनमा अब कोभिडको बिरामीहरू पनि छन् भनेर चाहिँ उहाँहरू नआइराख्नु भएको छ। तर हाम्रो छुट्टै छ, सिस्टम छुट्टै छ। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई त्यहाँ सक्नुहुन्छ भने चाहिँ आउन अनुरोध गर्दछु। अनि सकिन्न भने चाहिँ अब के छ भन्दाखेरि नजिकैको संस्थामा गएर अथवा त्यहाँ नजिकै गएर, किन भन्दाखेरि बाथको बिरामीहरूले चाहिँ लामो समय औषधि खानुपर्ने भएको कारणले गर्दाखेरि केही थप मेडिसिनहरू जुन प्रिस्क्राइब गरिएको मेडिसिन छ केही समयलाई थप गर्ने र हामीले चाहिँ बाथको बिरामीहरूमा 3 देखि 6 महिनामा चाहिँ हामी रगतहरू जाँच्छौँ। किन भन्दाखेरि यसको साइड इफेक्ट्सहरू एकदम धेरै हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि सामान्य जाँचहरू साइड इफेक्ट गरेर आफूलाई हेरिरहेको डक्टरहरूसँग कन्ट्याक्ट गर्ने। अब अहिले त धेरै सोसियल मिडियाहरू पनि छन्, भाइबरहरू भयो होइन, वाट्सएपहरू, यिनीहरूमा पनि कन्ट्याक्ट गरेर चाहिँ उहाँहरूले चाहिँ के अरे कन्टिन्यू गरिराख्नु भएको छ। जस्तै मैले अहिले चाहिँ कति बिरामीहरूलाई मलाई चाहिँ 10-15वटा कलहरू दिनमा आउँछ, अनि मैले चाहिँ भाइबर थ्रुबाट चाहिँ उहाँहरूलाई चाहिँ ल यसो औषधि खाइराख्नुहोस्, औषधि छोड्नुहुन्न भनेर चाहिँ सम्झाउँछु। कति मान्छेहरू चाहिँ आउट अफ रिच हुनुहुन्छ, अब जसलाई कसैले चाहिँ नम्बर पनि नहुनसक्छ, एक्सेस पनि हुन्छ, डक्टर रिसाउने हो कि म फोन गर्दा पनि भन्ने उहाँहरूलाई हेजिटेसनहरू हुनसक्छ। त्यस्तोहरूले चाहिँ के भन्छ औषधि छोडिदिनुहुन्छ। किन भन्दा उहाँलाई मजाले आराम भइरहेको छ, अब त सन्चो भयो कि भनेर भन्नुहुन्छ, उहाँहरूलाई विश्वास हुन्छ। तर सुरुमा औषधि सुरु गर्नुभन्दा अगाडि त मजाले बुझाइएको हुन्छ, तर बिर्सिनुहुन्छ। किन भन्दा उहाँले चाहिँ अब सन्चो भएपछि छोडिदिनुहुन्छ। छोडेपछि चाहिँ अनि चाहिँ एकदमै जोइन्ट फ्लेयर अप भएर अब जस्तै यङ पेसेन्टहरू चाहिँ अब मैले अहिले रिसेन्टली हेरिरहेको छु, डिफर्मिटी जोइन्ट एकदम डिफर्म भएर होइन 5-6 महिनासम्म औषधि छोडिदिएको छ, अनि त्यसपछि व्हिल चेयरमा बाउन्डेड भएर ल्यान्ड हुनुभएको छ। त्यस्तो खालको चाहिँ देख्नु पर्दाखेरि साह्रै दुःख लाग्छ है। कसरी अब उसलाई गरेर बुझाउने, अब फेरि कोभिडको समस्या छ, टाढाबाट आउनु भएको छ, बस्ने ठाउँ छैन, फेरि काठमाडौँमा आफ्नो आफन्तकोमा बस्ने ठाउँ पनि त्यस्तै होला भन्ने हामीले चाहिँ महसुस गर्दाखेरि चाहिँ म के गर्छु भन्दाखेरि उहाँहरू चाहिँ त्यस्तो टाढा छ, अहिले
एक्सेस छैन भने चाहिँ औषधि कन्टिन्यू गर्नुहोस्, सकेसम्म डक्टरको सम्पर्कमा आउनुहोस्। किनभने नजिकैको फिजिसियनमा गएर त्यो जुन मोनिटर गर्नुपर्ने तपाईँले देखाइराख्नु भएको छ भने चाहिँ गएर सल्लाह गर्नुहोस् र औषधि चाहिँ सुचारू गर्नुहोस् भन्ने चाहिँ म सल्लाह दिन्छु उहाँहरूलाई र उहाँहरूलाई चाहिँ बाथरोगलाई नियन्त्रण गर्नलाई सहयोग गर्नुहोस् भन्ने भन्दछु। अर्को एउटा महत्त्वपूर्ण प्रश्न भनेको चाहिँ बाथका बिरामीहरूलाई खानपानको समस्या भइरहेको हुन्छ। कसैलाई बाथ छ भनेदेखि गेडागुडी नखाऊ, यो नखाऊ, त्यो नखाऊ भन्नेहरू पनि थुप्रै भेटिन्छन् होइन। के खाने के नखाने चाहिँ स्पष्ट पारिदिनुहोस् न। यो चाहिँ एकदमै युनिभर्सल क्वेसन हो होइन। हरेक बिरामी चाहिँ मैले चाहिँ हेरिसकेपछि उहाँहरूको सबभन्दा त्यो हेरेर डायग्नोसिस बनाउनुभन्दा अगाडि नै उनीहरूलाई फिल भइसक्यो हुन्छ मलाई बाथ छ भनेर होइन। अनि त्यसपछि चाहिँ के खानुहुन्छ के खानुहुन्न भनेर सोधिहाल्नुहुन्छ। अनि मैले के भन्नु छु भन्दाखेरि उहाँहरूलाई चाहिँ अब हेरौँ, यो जाँचहरू गरौँ, त्यसपछि कुन खालको बाथ हो छुट्याएर अनि पछि म कुरा गर्छु भन्छ। अनि हरेकचोटि आउँदाखेरि उहाँहरूले फेरि त्यो रिपिट गरिराख्नुहुन्छ। अब यस्तो छ के छ भन्दाखेरि अब बाथको बिरामीले चाहिँ यो खानुहुन्छ भन्ने चाहिँ त्यस्तो एकदमै हाई रिकमेन्डेसन छैन। तर हाम्रो एक्सपिरियन्समा यस्तो के छ भन्दाखेरि इम्युन अलिकति एक्टिभ गराउने अमिलो चिजहरू चाहिँ अलिकति अभोइड गर्न चाहिँ म सल्लाह दिन्छु। जस्तै रुमेटोइड आर्थराइटिसहरूमा यिनीहरू लुपसहरूमा अलिकति त्यसले चाहिँ अलिकति असर गरेको हो कि जस्तो मैले फिल गरेको छु होइन। अनि त्यसपछि जस्तै युरिक एसिडको बाथमा भयो त्यसो दहीहरू होइन, दहीहरू भयो, अलि हाई प्युरिन कन्टेन्ट डाइटहरू जस्तै यो भटमासहरू, यो चाहिँ एकदमै लिगुमेन्ट्सहरू, तिनीहरू चाहिँ अलिक कन्ट्रोल गरेर खानुहोस्। खानै नहुने भन्ने होइन, मिठै खान नहुने भन्ने चाहिँ होइन। तर चाहिँ मिठ खानुहुन्छ भने तपाईँ पानी प्रशस्त खानुहोस् होइन, व्यायाम गर्नुहोस् होइन, बडीलाई हाइड्रेट गर्नुहोस्। त्यस्तो गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। तर हाम्रोमा के छ भन्दाखेरि औषधि खाछु भने ढुक्कै बस्दिने अनि पानी पनि राम्रोसँग नखाने अनि त्यसपछिबाट चाहिँ गेडागुडी मैले केही पनि खाएको छैन, भात र साग र भात मात्रै खानु भएको छ भन्नुहुन्छ। अनि यताबाट न्युट्रिसन पुग्दैन, शरीर गलिरहेको हुन्छ, अर्कोतिरबाट औषधिले गलाइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै गाह्रो छ बुझाउनलाई चाहिँ। तर त्यही भएर मैले के भन्ने गर्छु भन्दाखेरि अमिलो दही, तामा, गुन्द्रुकहरू चाहिँ त्यस्तो धेरै नखानुहोस् होइन। तपाईँहरूले नखानुहोस्, कहिले कहिले खान मन लाग्यो खानु होला, तर चाहिँ यो खाँदाखेरि तपाईँलाई महसुस हुन्छ, आफैले महसुस, कतिले भन्नुहुन्छ भने होइन के अरे यो बाथ रोग बढ्यो भनेर चाहिँ भन्नुहुन्छ। र त्यही भएर यही खानुहुन्न भन्ने चाहिँ छैन। त्यही भएर अझ अर्को कुरा के छ भन्दाखेरि यो रुमेटोइड आर्थराइटिसको बिरामीमा चाहिँ यो गेडागुडी खान हुँदैन होइन। जस्तै रुमेटोइड आर्थराइटिस भनेको समग्र भाषामा भन्नुपर्दाखेरि आम बात अथवा गठिया बात भन्छ। गेडागुडी खान हुँदैन, माछा मासु खानु हुँदैन भन्ने चाहिँ एकदमै होइन। त्यो चाहिँ उहाँहरूले मजाले खान सक्नुहुन्छ। र भनाइ छ कि अलिकति रातो मासुले चाहिँ अलिकति इन्फ्लामेसन बढाउँछ कि भन्ने चाहिँ, तर कन्ट्रोल गरेर खानुभयो भने, ब्यालेन्स डाइटमा खानुभयो भने केही फरक पर्दैन। हामी दसैँको संहारमा पनि छौँ। अब दसैँको बेलामा मासु लगायतका यावत खानेकुराहरू एकदमै प्रचलनमा पनि हुने गर्छ। बाथका बिरामीहरूले विशेष गरी कसरी सजगता अपनाउनु पर्ला? अब दसैँ आउँदैछ होइन। दसैँमा भएपछि अब हामीले चाहिँ बढी अलिक चिल्लोहरू खाने, मासुहरू खाने होइन, हाम्रो चलन पहिलेदेखिबाट आएको चलनहरू छ होइन। अब आफ्नो आफ्नो तरिकाले मनाउनुहुन्छ, सबैलाई त्यही मनाउन आग्रह गर्दछु। र यदि बाथका रोगीहरू हुनुहुन्छ भने परिवारमा सँगै मनाउनुहोस्। अलिकति सबैले खाएको चिजहरू खान सकिन्छ तर एकदमै एक्सेसिभ रूपमा नखानुहोस् होइन। जस्तै युरिक एसिडको बिरामीहरू छ भने जाँड रक्सीहरू अलिकति अभोइडै गरिदिनुहोस्। अनि यो कोल्ड ड्रिङ्क्सहरू यिनीहरू चाहिँ अभोइड गरिदिनुहोस्। बरु पानी खानुहोस्, लेमन वाटरहरू खानुहोस्। त्यस्तोहरू खाँदाखेरि चाहिँ सजिलो होला। तर चाहिँ यो होइन कोल्ड बिभरेजहरू जुन त्यो चाहिँ नखानुहोस् भन्छु म चाहिँ होइन। त्यसले चाहिँ अलिकति बढाउने, अलिकति ट्रिगर गर्छ जस्तो लाग्छ मलाई। अनि त्यसपछि गएर जस्तै सामान्य तपाईँहरू चाहिँ घरमा जसरी मनाइरहेको छ त्यसरी नै तपाईँहरूले पनि मनाउन सक्नुहुन्छ। त्यही भएर खासै त्यसलाई एकदमै धेरै गरेर चाहिँ एकदमै छुट्टै खाना बनाउनुपर्छ, छुट्टै गर्नुपर्छ भन्ने चाहिँ जस्तो लाग्दैन मलाई चाहिँ। बाथ रोगबाट बच्नको निम्ति जसलाई भएको छ उहाँहरूले त एउटा सावधानी अपनाउनु पर्ने भइ नै हाल्यो होइन। अन्य व्यक्तिहरूलाई चाहिँ जसलाई चाहिँ अब हुन सक्ला आगामी दिनहरूमा होइन, के सल्लाह दिन चाहनुहुन्छ? यस्तो हुन्छ, अब बाथ रोग चाहिँ कसलाई कति बेला हुन्छ भन्ने छैन। यो चाहिँ हाम्रो चाहिँ भनाइ छ कि यो चाहिँ मान्छेलाई एक न एक दिन चाहिँ बाथ रोग चाहिँ हुन्छ अरे होइन भनिन्छ। किन भन्दाखेरि कुनै न बेला चाहिँ जोइन्ट पेन हुनसक्छ होइन, कुनै पनि बखतमा हुनसक्छ। अब त्यो हुँदैमा चाहिँ मलाई बाथ भइहाल्यो भन्ने चाहिँ होइन। तर बाथै रोग भइसकेछ, पहिले पहिचान भइसकेछ भने उहाँहरूलाई चाहिँ के सल्लाह दिन चाहन्छु भन्दाखेरि सबैभन्दा पहिला रोगको पहिचान गर्नुहोस्। रोगको पहिचान गरिसकेपछि कुन औषधि हो, अहिले त तपाईँहरूले चाहिँ इन्टरनेटको थ्रुबाट सबै कुराहरू सर्च गर्न सक्नुहुन्छ कि वाट इज द राइट, वाट इज द रङ, के छ भन्ने कुराहरू अलिकति आफै सचेत हुनुहोस् र विशेषज्ञकोमा जानुहोस् अथवा चाहिँ तपाईँ फिजिसियनकोमा जानुहोस्, नजिकैको जुन चिकित्सककोमा जानुहोस्, सल्लाह गर्नुहोस्। त्यहाँबाट भएन भने विशेषज्ञकोमा जानुहोस् र उचित परामर्श लिएर र त्यो बाथलाई कसरी नियन्त्रण सकिन्छ, यसका पद्धतिहरू के हुन् भनेर एकदम राम्रोसँग जानकारी लिनुहोस्। र आफूले खाइराख्नु भएको औषधि छ, यो
रिकमेन्ड गर्नुभएको छ विशेषज्ञ डाक्टर साहबले भने चाहिँ कन्टिन्युस गर्नुहोस् भन्न चाहन्छु। र यस्तो हुनुभयो भने तपाईँ लामो समयसम्म के अरे रोगी नभइकन अलिकति रोगलाई नियन्त्रण गरेर राम्रोसँग आफ्नो जीवनयापन गर्न सक्नुहुन्छ। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईँहरूमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई COPD, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आजमा, या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले यो फोक्सोमा जति पनि समस्याहरू दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईँहरूमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुहोस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलि फुर्तिलो रहन्छ। र केही समस्या पर्यो, जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो, या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो, या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डाक्टरसँग सम्पर्क राख्नुहोला। र यदि केही समस्या परेर तपाईँहरूसँग कुनै डाक्टरको नम्बर छ, तपाईँलाई पहिलादेखि देखाइराख्नु भएको डाक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नुहोला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यो सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईँहरू आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो सङ्क्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। नमस्कार, म डाक्टर मीना थापा, प्राध्यापक, काठमाडौँ मेडिकल कलेज, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आत्तिनु पर्दैन। अध्ययनहरूले के देखाएको छ भने अहिलेको समयमा गर्भवती हुँदा पनि गर्भपात हुन सक्ने अथवा गर्भको बच्चामा जन्मजात खराबी हुन सक्ने त्यस्तो स्थिति देखिएको छैन। यदि तपाईँ सङ्क्रमित हुनुभएको छ र बच्चा जन्माउनु भएको छ भने बच्चालाई तपाईँको दुध खुवाउन सक्नुहुन्छ, तर केही सावधानीहरू अपनाएर। गर्भवती महिलाले प्रशस्त मात्रामा पानी, फलफुल तथा तरकारीको प्रयोग गर्नुपर्छ र अनावश्यक रूपमा चिन्ता लिनु हुँदैन। र यदि तपाईँलाई चाहिँ नि रुगा, खोकी अथवा ज्वरो आएको छ भने घरमै सुरक्षित साथ बसी आफ्नो डाक्टरलाई चाहिँ नि सम्पर्क गर्नुहोस्। गर्भवती भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको हुनाले यो रोग सजिलै सर्न सक्छ, तसर्थ केही सावधानीहरू अपनाउनु पर्छ। यदि तपाईँ बाहिर भिडभाडमा जानुभएको छ भने कम्तीमा पनि एक अर्कामा 2 मिटरको दूरी कायम राख्नुहोस्। अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र बाहिरबाट घरमा आउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची हात धुनुहोस् र घरमा बस्दा पनि धेरैचोटि साबुन पानीले मिची हात धुनुहोस् अथवा चाहिँ सेनिटाइजरको प्रयोग गर्नुहोस्। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवन यहाँहरूले NTV प्लस, NTV कोहलपुर, NTV इटहरीबाट दैनिक रूपमा हेर्दै आउनुभएको छ। साथै यहाँहरूले यो कार्यक्रम युट्युब, नेपाली टेलिभिजनको मोबाइल एप्लिकेसन, त्यसगरी वेबसाइट जस्ता सामाजिक सञ्जालहरूमा पनि आफूलाई अनुकूल परेको समयमा हेर्न सक्नुहुन्छ। यहाँहरूका कुनै पनि प्रश्न, जिज्ञासा छन् भने हामी तिनकै आधारमा विषयवस्तु छनौट गरेर विज्ञहरू निम्त्याउने गर्छौँ पनि भनिरहेका छौँ। यहाँले पठाउन सक्नुहुन्छ। विभिन्न माध्यमहरू छन्, हामीले स्क्रिनमा बेला बेला देखाइरहेका छौँ। कार्यक्रममा अब अर्को सामग्रीतिर लागौँ। विज्ञहरूले के भन्ने गरेका छन् भने कोरोना सङ्क्रमित भइहालियो भने रोग प्रतिरोधी क्षमता बढाउनु, सकारात्मक सोच नै सबैभन्दा मुख्य उपाय हो सङ्क्रमण मुक्त हुनको लागि। योग, ध्यान पनि त्यसमा सहायक हुन सक्छन् पनि भनिरहेका छन्। खास के हो त, एकजना सङ्क्रमितको अनुभव सुनाउन। उहाँ के भन्नुहुन्छ, उहाँले कसरी मुक्ति पाउनुभएको थियो र त्यहाँ बस्दाखेरिको अनुभव कस्तो हुन्छ, कस्तो व्यवहारहरूबाट चाहन्छ एकजना सङ्क्रमित व्यक्तिले, एकैछिन यो आइसोलेसन अनुभव पनि हामी प्रस्तुत गर्दैछौँ। कोभिड-19 को महामारीले म पनि सङ्क्रमित हुन पुगेँ र सुरुका दिनमा
केही ज्वरो आयो, ज्वरो आएपछि मैले यो सामान्य ज्वरो भाइरल ज्वरो हो भन्ने लाग्यो। डक्टरले पनि त्यही खालको भाइरल ज्वरो हुनसक्छ भन्ने खालको अनुमान गर्नुभयो र 5-6 दिनसम्म म घरमा, तर म त्यो समयमा पनि आइसोलेसनमै बसेको थिएँ। ज्वरो आइसके पछाडि कता कता मनमा केही डाउटहरू चाहिँ थिए, होइन होला भन्ने भयो, अलिअलि शङ्का थियो र ज्वरो फिभर केही कन्ट्रोल भयो, तर फेरि फिभर बढ्न थालिसके पछाडि मलाई एकदमै हाई फिभर 103 डिग्रीसम्म ज्वरो आयो। ज्वरो आएपछि म इमर्जेन्सीमा हस्पिटल भर्ना भएँ, बज्रबाराई चम्पा अस्पतालमा भर्ना भएँ र मलाई ज्वरो कन्ट्रोल गर्ने काम त्यहाँका स्वास्थ्यकर्मीहरूले गर्नुभयो, डक्टरहरूले गर्नुभयो र ज्वरो 1.5 दिन जतिको बिचमा मेरो ज्वरो पनि एन्टिबायोटिकहरू युज गर्नुभयो, ज्वरो कन्ट्रोल भयो इन्जेक्सनको माध्यमबाट र पछाडि मलाई खोकी लाग्न थाल्यो। सुरुमा खोकी लागेको थिएन, सामान्य फिल अलिअलि त्यस्तो भए पनि खोकी लागेको थिएन, पछाडि अलि खोकी लाग्न थाल्यो र बिस्तारै खोकी लाग्दै मलाई श्वास प्रश्वास पनि गाह्रो भयो। जब म हस्पिटलाइज भएँ, हस्पिटलाइज भएको भोलिपल्ट बेलुका राति म हस्पिटलाइज भएको थिएँ इमर्जेन्सीमा र भोलिपल्ट मैले PCR टेस्टको निमित्त स्वाब दिएँ। स्वाब दिएपछि त्यसको पछिपल्ट मेरो रिपोर्ट चाहिँ पोजिटिभ आयो। मलाई चाहिँ पोजिटिभ आउँछ भन्ने अलिअलि डाउट भए पनि मलाई खासै नआउला जस्तो पनि लागेको थियो, ज्वरो पनि कन्ट्रोल भइसकेको थियो। तर PCR टेस्टमा मेरो रिपोर्ट पोजिटिभ आयो। अलिअलि सास फेर्न केही गाह्रो भएको थियो, खोकी लागेको थियो र डक्टरहरूको सल्लाहमा मलाई टेकु पठाउने भन्ने खालको सल्लाह भयो र म टेकु गएँ। टेकु गएपछि मैले एउटा जुन सोच लिएको थिएँ टेकुमा हुने उपचारको बारेमा, बाहिर जे सुनेको थिएँ, तर त्यहाँ गएपछि नितान्त फरक पाएँ मैले र साह्रै राम्रो व्यवहार, हस्पिटालिटी, डक्टरहरूको, त्यहाँका स्वास्थ्य नर्सहरूको, अरू स्वास्थ्यकर्मीहरूको, कर्मचारीहरूको पनि साह्रै राम्रो चाहिँ व्यवहार र त्यहाँको ट्रिटमेन्टको सिस्टम चाहिँ धेरै राम्रो रहेछ र म छिटै अब निको हुन्छु भन्ने मलाई बढ्यो र मैले राम्रोसँग खानाको सुरुका दिनमा नभए पनि खानाको रुचि पनि धेरै राम्रो भइसकेको थियो र मैले आफूलाई शारीरिक व्यायामहरू गर्ने सकेसम्म एकदम हल्का व्यायामहरू, म एकदम कमजोर भएको थिएँ। 1500 देखि 200 mgको एन्टिबायोटिकहरू, अरू औषधिहरू प्रयोग भएको थियो र म कमजोर भएको थिएँ। तर मैले प्राणायामहरू गर्ने, सामान्य व्यायामहरू गर्ने, यस्तो गर्न थालेँ। केही समय धेरै त म सम्पर्कमा, पब्लिक सम्पर्कमा आउँदाखेरि टेलिफोन सबै सम्पर्कहरू हुने गर्थ्यो र बाँकी समय मैले अलिअलि केही पढ्नेहरू कामहरू पनि लगाएर त्यसरी समय बिताउँदाखेरि मलाई समय गएको पनि पत्तो भएन र म चाँडै नै निको भएर जान्छु भन्ने मेरो आत्मविश्वास पनि बढ्यो र धेरै शुभेच्छुकहरूको, आफन्तहरूको, साथीभाइहरूको सबैको शुभेच्छाहरूले पनि गर्दा मलाई त्यो मनोबल पनि झन् बढी बढ्दै गयो। म चाँडै निको हुन्छु भन्ने मनोबल बढ्दै गयो र त्यो हस्पिटलको बसाइ पनि मेरो अत्यन्त चाहिँ मैले सोचेको भन्दा राम्रो नै भयो र मेरो यसमा एउटा अनुभव के रह्यो भने जुन प्रकारको मैले बिचमा मलाई गाह्रो भयो, जुन प्रकारको चाहिँ उपचार भएर म चाँडै निको भएँ, मेरो आत्मबल पनि राम्रो भयो भने, तर जुन ढङ्गले मैले फिल गरेँ, अनुभव गरेँ यो कोभिडको बारेमा एउटा चाहिँ केही होइन भन्ने एउटा आम धारणा छ भने र कोभिडले सकि नै हाल्छ कि क्या हो भन्ने पनि छ र मतलब यो केही होइन भन्ने चिज हामीले लिनुहुन्न, यसबाट आत्तिनु पनि हुन्न, तर यो केही होइन भन्ने होइन, यसलाई हामीले अलि संवेदनशील ढङ्गले लिनुपर्छ। यसले मान्छेको ज्यान पनि लिइरहेको छ र केही उमेर गएका व्यक्तिहरूको र दीर्घरोगीहरूलाई यसले समस्या ल्याउँछ पनि भनेको छ। ठ्याक्कै यही नै हो। त्यसो हुँदा हामीले कोभिडलाई केही होइन भनेर नेग्लिजेन्स नगरौँ। यसको निमित्त सामान्य रूपमा एउटा सरकारले विभिन्न सञ्चार माध्यमहरूबाट स्वास्थ्य मन्त्रालयले पनि विज्ञापन पनि गरिरहेको छ, चेतना पनि जगाइरहेको छ र 2-3वटा कुराहरू भयो भने हामी कोभिडबाट लागिहाल्यो भने पनि हामी यसलाई ओभरकम गर्न सक्छौँ। तर नलाग्नको निमित्त महत्त्वपूर्ण कुराहरू हामीले फलो गर्नुपर्छ। अनुशासन नै हो, सबैभन्दा महत्त्वपूर्ण कुरो अनुशासन हो। हामीले मास्कको उचित प्रयोग गर्न सक्यौँ भने, उचित ढङ्गले मास्कको प्रयोग गर्ने, सबै बेलामा मास्कको प्रयोग गर्न सक्यौँ भने एउटा कुरो यसले हामी बच्नको निमित्त सहयोग गर्छ। दोस्रो भनेको सेनिटाइजेसन। हामीले अनुकूल भएको बेलामा साबुन पानीले हात धुने, कहीँ त्यस्तो हुँदा पनि सेनिटाइज गर्न सेनिटाइजर बोकेर जाने र केही छोएपछि चलाएपछि बेला बेलामा सेनिटाइज गर्ने
र तेस्रो भनेको सोसियल डिस्टेन्सिङ, जुन सबै कुरो प्रचारमै आएका छन्। सोसियल डिस्टेन्सिङ भनौँ, फिजिकल डिस्टेन्सिङ, अहिले हामीले यसलाई स्ट्रिक्टली फलो नै गर्नुपर्छ। शङ्का लाग्ने बित्तिकै घर परिवारमै पनि कोही सदस्यहरू बाहिर गएको हुन सक्नुहुन्छ, जाने आउने हुँदाखेरि कोही सङ्क्रमित हुन सक्नुहुन्छ। हामीले यो कुरालाई केही समय अलि बढी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यसो भयो भने हामी कोभिडबाट चाहिँ मुक्त हुन सक्छौँ र धेरै सङ्क्रमित बढेको हुनाले हामीले अझ अनुशासनको पाठलाई सबैले, नागरिकदेखि लिएर सबै सम्बद्ध पक्षले बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्ते, म डाक्टर दीपा पाण्डे। अहिलेको समयमा यो कोरोनाको महामारी एकदम बढ्दो अवस्थामा छ र सङ्क्रमितको सङ्ख्याहरू पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ र त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यो हाम्रो रोगसँग लड्ने शक्ति, रोग प्रतिरोधात्मक क्षमताहरू बढाउनु पर्ने अवस्था आएको कारणले गर्दाखेरि बिहान उठ्ने बित्तिकै तपाईँले आफ्नो बिहान तातो पानीहरू पिउने, त्यसको साथसाथै योगासनाहरू गर्ने, प्राणायामहरू गर्ने, अनि त्यस्तै गरेर ध्यान, मेडिटेसन र रिल्याक्सेसन टेक्निकहरू गर्ने। यसको साथसाथै खानेकुराहरूलाई पनि खानेकुराहरू पनि व्यवस्थित गरेर खाने, प्राकृतिक तरिकाको खानपिनहरूलाई बढी मात्रामा जोड दिने, जस्तै भिटामिन रिच, सी रिच भएको खानेकुराहरू, त्यस्तै गरेर प्रोटिन बढी भएको खानेकुराहरू, यस्तै गरेर भेजिटेरियन खानेकुराहरूलाई चाहिँ बढीभन्दा बढी मात्रामा ध्यान दिने। यस्तै गरेर जस्तै कि तपाईँलाई केही समस्याहरू छ, निन्द्राहरूदेखि लिएर हरेक कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्ने भएको भएर राम्रो निन्द्राको लागि पनि तपाईँले जस्तै एकदम गाह्रो अवस्थाहरूमा छ भने जस्तै मालिसहरू गर्ने, त्यस्तै गरेर तातो पानीमा खुट्टाहरू डुबाउने जस्ता प्राकृतिक उपचार पद्धतिहरू गर्न सक्नुहुन्छ। यस्तै गरेर जस्तै तपाईँ कतै जानुहुन्छ या कतै गएर आउनुहुन्छ भने पनि जस्तै जलनेतीहरू भयो, जलनेती गर्ने, त्यस्तै गरेर नुन पानीले कुल्ला गर्ने जस्ता उपचार पद्धतिहरूलाई पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। यस्तै गरेर बाफहरू दैनिकी रूपमा बिहान एक टाइम, बेलुका एक टाइम बाफहरू लिने, अनि त्यस्तै गरेर बाफहरू लिनुको साथसाथै आफूलाई सहज हुने तरिकाले चाहिँ एक्सर्साइजहरू जस्तै कि वकिङहरू पनि यहीँ घरभित्रै सकिन्छ कि कतातिर सकिन्छ, वकिङहरू गर्ने जस्ता कामहरू गर्नुभयो भने हाम्रो रोगसँग प्रतिरोधात्मक क्षमता बढाउनलाई चाहिँ सजिलो हुन्छ, जसले गर्दा चाहिँ तपाईँलाई कोरोनासँग लड्नलाई चाहिँ सहज बनाउँदछ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिममा छौँ। हामीले अब बिदा माग्नुपर्छ, किनभने 1 घण्टाको समय सकिने आँटेको छ। विषय धेरै छन्, जिज्ञासा प्रश्नहरू धेरै छन्, तिनका समाधान खोज्नु छ। कोरोना भाइरसको सङ्क्रमणबाट बच्नु छ अनि बचाउनु पनि छ। कुनै पनि प्रश्न छन् भने हामीलाई पठाउनुहोला। टेलिफोन गर्न सक्नुहुन्छ, यहाँले SMS गर्न सक्नुहुन्छ, भाइबरमा जोडिन सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। माध्यमहरू हामीले स्क्रिनमा देखाइरहेका छौँ। साथै यो कार्यक्रम यहाँहरूले NTV प्लस, NTV कोहलपुर, NTV इटहरी बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ। हामीले बारबार भन्दै आएका छौँ। यसको बारेमा पनि जानकारी हामीले स्क्रिनमा देखाइरहेका छौँ। फेरि पनि भन्छौँ, स्वस्थ रहौँ, जहाँ छौँ त्यहीँ रहौँ, सकेसम्म धेरै हिँडुल नगरौँ। चाडपर्व आउँदैछन्, चाडपर्व आए भन्दैमा हौसिएर धेरै हिँडुल नगरौँ। आफूलाई मात्र होइन, हामीले कतै आफ्नो परिवारलाई पनि सङ्क्रमित बनाउँछौँ कि यो पनि विचार गरौँ। आफन्तलाई, साथीभाइलाई पनि सङ्क्रमित बनाउँछौँ कि यो पनि विचार गरौँ। हेलचेक्राइ पटक्कै नगरौँ। यहाँबाट हामी फेरि पनि आग्रह गर्छौँ। भोलि फेरि आउँछौँ। आजकै समयमा हामी सबैजना बिदा माग्छौँ। हस्त, नमस्ते।